दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। उपस्थित छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका प्रमुख शीर्षकहरूबाट। अझै पनि विवादकै भुमरीमा नेकपा, शुक्रबारका लागि तय भएको बैठक पुनः आइतबारसम्मका लागि स्थगित। प्रधानमन्त्री ओली सत्ताका लागि जे पनि गर्न थालेको सांसद गगन थापाको आरोप। कांग्रेसको 14औं महाधिवेशनमा युवा नेतृत्व अगाडि आउने धारणा व्यक्त। नेपाल राष्ट्र बैंकद्वारा मौद्रिक नीति सार्वजनिक, अर्थतन्त्र पुनरुत्थानमा केन्द्रित। नेपालमा सोमबारदेखि फेरि 5 दिनसम्म देशभर भारी वर्षाको सम्भावना। वर्षासँगै बाढी र पहिरोको जोखिम बढ्न सक्ने भन्दै सतर्क रहन मौसम विभागको आग्रह। र यस वर्षको सिजनको स्पेनिस ला लिगाको उपाधि रियल म्याड्रिडको पोल्टामा। बार्सिलोनाको घरेलु मैदानमा 30 खेलको अपराजित यात्रामा पनि पूर्ण विराम। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। दर्शकवृन्द आजको बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,39,00,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 5,93,000 नागेको छ। त्यस्तै 83 लाख बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना संक्रमितको संख्या 17,445 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार मात्र 101 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। उपचारपछि घर फर्कनेको संख्या 11,534 जना पुगेको छन्। आज मात्रै 285 जना निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी नेपालमा मृत्यु हुनेको संख्या थप 1 जना सहित 40 पुगेको छ। अब पुरा समाचार। यस सिजनको स्पेनिस ला लिगाको उपाधि रियल म्याड्रिडले जितेको छ। बिहिबार राति भएको खेलमा भिल्लारियललाई 2-1 गोलले पराजित गर्दै रियलले उपाधि आफ्नो हात पारेको हो। बिहिबार राति घरेलु मैदानमा ओसासुनासँग पराजित भएसँगै बार्सिलोनाको 30 खेलको अपराजित यात्रा पनि टुङ्गिएको छ। हेरौँ पुरा समाचार। यस सिजनको स्पेनिस ला लिगाको उपाधि रियल म्याड्रिडले जितेको छ। बिहिबार राति भएको खेलमा भिल्लारियललाई 2-1 गोलले पराजित गर्दै रियलले उपाधि आफ्नो हातमा पारेको हो। यसपटक रियलले 3 वर्षपछि 34औं पटक ला लिगाको उपाधि जितेको हो। रियलको जितका लागि दुवै गोल करिम बेन्जिमाले गरेका थिए। फ्रेन्च स्ट्राइकर बेन्जिमाले लुका म्याड्रिडको पासलाई सदुपयोग गर्दै खेलको 29औं मिनेटमा पहिलो गोल गर्दा 77 मिनेटमा पेनाल्टीबाट अग्रता दोब्बर पारेका थिए। भिल्लारियलका लागि इबोराले 83औं मिनेटमा गरेको गोल सान्तवनामै सीमित बनेको थियो। खेलको इन्जुरी समयमा रियलका मार्कुस एन्सिसियोले पनि गोल गरेका थिए, तर भिएआरको सहायताले उनको गोललाई रेफ्रीले मान्यता दिएनन्। यससँगै रियलले 3 वर्षपछि 34औं पटक ला लिगाको उपाधि जितेको हो। सन् 2016-17को सिजनपछि 2020मा आएर उपाधि उचाल्ने रियल सर्वाधिक धेरै ला लिगाको उपाधि जित्ने क्लब समेत हो। त्यसअघि रियल 2012मा च्याम्पियन बनेको थियो। पछिल्लो 10 वर्षमा रियलको यो तेस्रो उपाधि पनि हो। रियलले अन्तिम खेल अघि नै उपाधि जित्ने क्रममा दोस्रो स्थानको बार्सिलोनालाई पछि पारेको हो। रियलले अन्तिम खेल अघि 86 अङ्क जोडेको छ भने दोस्रो स्थानमा रहेको बार्सिलोनाको 79 अङ्क छ। बार्सिलोना बिहिबार राति भएको खेलमा ओसासुनासँग 2-1 गोलले पराजित भएसँगै रियलसँग 7 अङ्कले पछि परेको हो। लिगमा रियलले उपाधि चुमेसँगै यस सिजनका लागि बार्सिलोनाको घरेलु मैदानमा 30 खेलको अपराजित यात्रामा पनि पूर्ण विराम लागेको छ।
यसैबीच बार्सिलोनाका कप्तान लियोनल मेस्सीले क्लबमा धेरै चिज बदल्न आवश्यक रहेको बताएका छन्। बिहिबार राति घरेलु मैदानमा ओसासुनासँग पराजित भएसँगै मेस्सीको सो भनाइ बाहिर आएको हो। बार्सिलोनाका लागि 23 गोल गरेका मेस्सी लालिगाको सर्वाधिक गोलकर्ता समेत हुन्। अब लिगमा अझै एक खेल बाँकी रहे पनि उपाधिका लागि भने बार्सिलोना चुकिसकेको अवस्था छ। उपाधि जित्न असफल भएसँगै मेस्सीले लालिगाको अन्त्य यसरी हुने आशा नगरेको बताएका छन्। उनले आफ्नो टिम कमजोर रहेकाले धेरै अङ्क गुमाउनु परेको उल्लेख गरेका छन्। मेस्सीले आफूले पहिले नै कमजोर खेलबाट उपाधि जित्न नसक्ने भनेको विषय स्मरण गर्दै आफ्नो टिम लालिगा जित्नका लागि समेत पर्याप्त नभएको स्वीकार गरेका छन्। आगामी सोमबारदेखि 5 दिन देशभरि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुन सुरु भए परेको पानीले पहाड र चुरे क्षेत्रको अधिकांश भूभाग गलिसकेकाले अब 5 दिन पर्ने पानीले पहिरोको सम्भावना बढेकाले सतर्क रहन विभागले सुझाएको छ। यता नेपालमा मनसुन सुरु भएको महिना दिन नबित्दै 110 जनाको मृत्यु भएको छ भने 32 जना अझै बेपत्ता छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। आगामी सोमबारदेखि 5 दिन देशभरि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुन सुरु भए यता परेको पानीले पहाड र चुरे क्षेत्रका अधिकांश भूभाग गलिसकेकाले अब 5 दिन पर्ने पानीले पहिरोको सम्भावना बढेको विभागले जनाएको छ। मनसुन सुरु भए यता देशका विभिन्न स्थानमा बाढी र पहिरोले ठूलो क्षति पुर्याएको छ। प्रदेश नम्बर 1, 2 बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागका महानिर्देशक सरजू कुमार वैद्यले बताए। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षा हुने सम्भावना रहेको उनको भनाइ छ। मनसुन सुरु हुनुभन्दा पहिलेदेखि नै औसतभन्दा बढी वर्षा भइरहेको उनले बताए। प्री मनसुन सिजनमा मार्च अप्रिल मेमा पनि यो कमसेकम 130% भन्दा पनि बढी वर्षा भनेको औसतभन्दा धेरै नै वर्षा भएको देखिन्छ। र यसपालि जब मनसुन सुरु भयो, मनसुन धेरै नै एक्टिभ देखियो र मनसुन सुरु भएदेखि नै हाम्रो यो औसत वर्षा र औसतभन्दा अलि केही बढी नै वर्षा भएको देखियो। यसरी चाहिँ नि यो मनसुन सुरु हुनुभन्दा अगाडिदेखि नै यो वर्षा क्रमिक रूपमा भइरहेको र औसतभन्दा बढी वर्षा भएकोले यसपालि हामीले के भनेका थियौँ भने मनसुन सुरु हुने बित्तिकै यसपालि चाहिँ नि अब बाढी र पहिरोको घटनाहरू हुनसक्छ है भनेर भनेका थियौँ। यसको कारण के हो भने यो बढी वर्षा भएको कारणले हाम्रो जमिनहरू चाहिँ भिजेको थियो र यसले गर्दाखेरि स्याचुरेसन भइसकेको थियो। गृह मन्त्रालयमा भएको कार्यक्रममा भूगर्भविद शिव बास्कोटाले जमिन चिरा परेको र रुखहरू ढल्किएको ठाउँमा पहिरोको जोखिम हुने भएकाले सतर्कता अपनाउन आग्रह गरे। पानीका मुहानहरू सुक्ने वा पहिले भन्दा बढी र धमिलो पानी आउने ठाउँमा पनि पहिरोको जोखिम रहेकाले यस्तो अवस्थामा सतर्कता अपनाउन उनले आग्रह गरे। जमिन चिरा परेको छ, रुखहरू ढल्किएका छन् अथवा आफ्नो घर नजिकै भर्खरै हामीले बाटो खनेर स्लोपलाई अनस्टेबल बनाएका छौँ भने त्यस्ता ठाउँहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु जरुरी हुन्छ। त्यस्तै ती ठाडा खुल्सीहरू चाहिँ अब धेरै केसहरूमा चाहिँ केही समयको लागि थुनिने अनि एक्कासी विस्फोट भएर अझै त्यो क्षतिको मात्रा चाहिँ 2-3 गुणाभन्दा बढी बढ्ने गरेको पनि पाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले विपद व्यवस्थापनमा संलग्न सुरक्षा निकायलाई उद्धार तथा राहतका लागि तैनात गरेर राखिएको बताए। सरकारी गैर सरकारी निकाय पनि तयारी अवस्थामा रही तत्काल परिचालन हुने अवस्थामा रहेको उनको भनाइ छ। यो विपद व्यवस्थापनमा संलग्न सुरक्षा निकायहरूलाई उद्धार तथा राहतको लागि तैनात गरेर राखिसकेका छौँ। यो चिजहरूलाई हामी फेरि अझै सम्प्रेषण पनि गर्छौँ। हाम्रो उच्चस्तरीय राज्यका राजनीतिक संयन्त्रहरूमा यसलाई हामीले खबरहरू पुर्याइसकेका छौँ। सरकारी तथा गैर सरकारी निकायहरू, रेड क्रस कर्मीहरू तथा निजी क्षेत्र समेत तयारी अवस्थामा रही तुरुन्त परिचालित हुने व्यवस्था मिलाइसकिएको छ। यो अघि जल तथा मौसम विज्ञान विभागले उहाँहरूले यो जुन 24 घण्टा यो व्यवस्था गर्नुभएको जुन प्रणाली छ त्यो सँगसँगै हरेक यो हाम्रो नेसनल इमर्जेन्सी अपरेसन सेन्टर र हाम्रो राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको 1149 लगायत त्यो नम्बरहरूमा हामीले 24 घण्टा हामीहरूले सम्पर्क गर्न सक्ने बारेमा पनि आम सर्वसाधारणलाई जानकारी गराउँदछौँ।
नेपालमा मनसुन सुरु भएको 30 दिन अर्थात् जेठ 30 गतेदेखि असार 27 गतेसम्ममा मनसुनजन्य विपदका घटनाबाट 110 जनाको मृत्यु भइसकेको छ। विभिन्न ठाउँमा गएको बाढी, पहिरो, चट्याङ, सर्पदंश लगायतका मनसुनजन्य घटनाबाट 30 दिनको अवधिमा 110 जनाको मृत्यु भएको प्राधिकरणले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। अझै 32 जना बेपत्ता रहेका छन् भने 132 जना घाइते अवस्थामा छन्। विपदबाट 418 परिवार प्रत्यक्ष प्रभावित भएका छन्। पहिरोका कारण मात्रै 81 जनाको मृत्यु भएको छ। चट्याङबाट 17, सर्पदंशका कारण 10 र बाढीका कारण 2 जनाको मृत्यु भएको छ। देशका विभिन्न 33 जिल्लामा विपदबाट मानवीय क्षति भएको छ भने 60 जिल्लामा विपदका घटना घटेका छन्। शुक्रबार नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति सार्वजनिक गरेको छ। नयाँ मौद्रिक नीति मार्फत यस आर्थिक वर्षको आर्थिक वृद्धिको लक्ष्य 7% राखिएको छ भने मूल्य वृद्धि 7% भित्र कायम राख्ने नीति तर्जुमा गरिएको छ। त्यसैगरी कोरोनाको असर रहेसम्म बैंकहरूले ऋणीहरूसँग कुनै जरिवाना लिन नपाउने गरी मौद्रिक नीति सार्वजनिक गरिएको छ। हेरौँ पुरा रिपोर्ट। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति सार्वजनिक गरेको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले 7% आर्थिक वृद्धि दर लक्ष्य प्राप्तिमा सहयोग पुग्ने गरी मौद्रिक नीति सार्वजनिक गरेको बताएका छन्। शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर अधिकारीले बजेटले निर्धारण गरेको 7% को आर्थिक वृद्धि हासिल गर्न वित्तीय उपकरणलाई परिचालन गर्ने गरी मौद्रिक नीति तर्जुमा गरेको बताएका हुन्। त्यस्तै मौद्रिक नीतिले मूल्य वृद्धि 7% भित्र कायम राख्ने लक्ष्य राखेको छ। गभर्नर अधिकारीले कोभिड-19 का कारण थलिएको अर्थतन्त्रलाई जोगाउने प्रयास मौद्रिक नीति मार्फत गरिएको बताएका छन्। कोभिड प्रभावित क्षेत्रमा ऋणको पुनर्तालिकीकरण गर्ने राहत प्याकेजहरू मौद्रिक नीति मार्फत ल्याइएको छ। कोरोनाको असर रहेसम्म बैंकहरूले ऋणीहरूलाई कुनै पनि जरिमाना लिन नपाउने गरी मौद्रिक नीति आएको छ। मौद्रिक नीति मार्फत कृषि क्षेत्रमा लगानी गर्नै पर्ने बाध्यकारी व्यवस्थालाई कडाई गरेको छ। बैंकहरूले कुल कर्जाको 15% लगानी कृषि क्षेत्रमा गर्नुपर्ने छ। यसअघि 10% कर्जा लगानी गर्नुपर्ने व्यवस्था थियो। वाणिज्य बैंकहरूले 2081 असार मसान्तसम्म आफ्नो कुल कर्जा लगानीको न्यूनतम 10% ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै कोभिड-19 सङ्कटबाट अति प्रभावित हवाई उड्डयन यातायात व्यवसाय, होटल, रेस्टुरेन्ट लगायतका पर्यटन क्षेत्रका उद्यम व्यवसाय पुनरुत्थानका लागि चालु पुँजी कर्जा, सहुलियतपूर्ण कर्जा र पुनर्कर्जा प्रवाहमा मौद्रिक नीति मार्फत प्राथमिकता दिने नीति लिएको छ। त्यस्तै वाणिज्य बैंकहरूले 2081 असार मसान्तसम्म लघु, साना एवं मझौला उद्यमका क्षेत्रमा 1 करोड रुपैयाँ भन्दा कम रकमका कर्जाहरू आफ्नो कुल कर्जा लगानीको न्यूनतम 15% हुने गरी प्रवाह गर्नुपर्ने मौद्रिक नीतिले उल्लेख गरेको छ। त्यस्तै सहुलियतपूर्ण कर्जा अन्तर्गत ऋणीलाई 5% ब्याज दरमा वाणिज्य बैंकहरूले कम्तीमा 500 वा न्यूनतम प्रतिशाखा 10 र राष्ट्रिय स्तरका विकास बैंकले कम्तीमा 300 वा न्यूनतम प्रतिशाखा 5 मध्ये जुन बढी हुन्छ सोही आधारमा कर्जा प्रवाह गर्नुपर्नेछ। त्यस्तै घर जग्गा तथा रियल इस्टेट क्षेत्रमा काठमाडौँ उपत्यका भित्रका लागि 40% र अन्य स्थानको हकमा 50% को व्यवस्था यथावत रहेको छ। त्यस्तै शेयर धितेको कर्जाको सीमा 65बाट बढाएर 70 पुर्याइएको छ। त्यसैगरी मौद्रिक नीतिले पुनर्कर्जाका लागि उपलब्ध कोषको 5 गुणासम्म पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था गरेको छ। राष्ट्र बैंकबाट प्रदान गरिने कुल पुनर्कर्जा मध्ये 20% सम्म ग्राहक अनुसार मूल्याङ्कनका आधारमा प्रदान गर्ने, 70% सम्म वाणिज्य बैंक, विकास बैंक तथा वित्त कम्पनी मार्फत र 10% सम्म लघु वित्त संस्थाबाट प्रदान गर्ने व्यवस्था गरेको छ। बैंक तथा वित्तीय संस्थालाई 1% ब्याज दरमा निर्यातजन्य उद्योग र रुग्ण उद्योगका लागि तोकिएको क्षेत्रमा विशेष पुनर्कर्जा, 2% ब्याज दरमा लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जा र 3% ब्याज दरमा तोकिएका क्षेत्रमा साधारण पुनर्कर्जा प्रदान गर्नुपर्ने व्यवस्था मौद्रिक नीतिले गरेको छ। 2077 असार महिनासम्ममा भुक्तानी अवधि भएका अल्पकालीन प्रकृतिका चालु पुँजी कर्जाहरूलाई 2077 पुस मसान्तसम्म भुक्तानी गर्न समय थप गरिएको छ। कोभिड-19बाट कम प्रभावित भएको पेसा व्यवसायमा प्रभाव भएका कर्जाको 2077 पुस मसान्तसम्म सारिएको छ। त्यस्तै बिग मर्जरलाई प्रोत्साहन गर्ने गरी मौद्रिक नीति आएको छ। मर्जरमा गए अनिवार्य नगद अनुपातमा 0.5% छुट दिने र वैधानिक तरलता अनुपात 1% छुट दिने व्यवस्था मौद्रिक नीतिले गरेको छ।
कर्जा स्रोत परिचालन अनुपात CCD रेसियोको सीमा 2078 असार मसान्तसम्मका लागि 80%बाट बढाएर 85% पुर्याइएको छ। प्रतिपक्षी दल कांग्रेसका युवा नेता गगन थापाले सत्ताका लागि प्रधानमन्त्री केपी शर्मा ओली जुनसुकै हदसम्म जान सक्ने बताएका छन्। साथै उनले नेकपा भित्रको विवादका कारण देशलाई नै बन्धक बनाइराखेको र त्यसो गर्न नहुने बताएका छन्। थापाले प्रधानमन्त्री ओली अहिले आउट अफ ट्र्याक भएको टिप्पणी समेत गर्न भ्याएका छन्। त्यसैगरी नेता थापाले केन्द्रबिन्दुसँग कुराकानी गर्दै 14औं महाधिवेशनमा कांग्रेसको युवा नेता जसरी पनि अगाडि आउने दाबी गरेका छन्। युवा नेताबाट जुनसुकै पदमा उम्मेदवारी आए पनि आफ्नो साथ रहने र यदि कसैले हिम्मत नगरे आफै पनि अगाडि आउने बताएका छन्। हेरौँ पुरा समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रतिनिधि सभा सांसद एवं युवा नेता गगन थापाले पद र सत्ताका लागि प्रधानमन्त्री केपी ओलीले जे पनि गर्न सक्ने बताएका छन्। शुक्रबार केन्द्रबिन्दु अनलाइनसँग विशेष अन्तर्वार्ता दिँदै नेता थापाले सो कुरा बताएका हुन्। प्रधानमन्त्री ओलीका कारण सिर्जना भएको अयोध्या विवादतर्फ लक्षित गर्दै नेता थापाले ओलीले देशका लागि भन्दा पनि आफ्ना लागि जे पनि गर्न सक्ने बताए। तर मेरो जान प्रधानमन्त्रीजीले चाहिँ यस्तो घटनाहरू अरू थप बढोस् घटोस् भन्ने कुराको अपेक्षा राख्नु भएको छ। त्यहाँ बढ्छ त्यो हेटरेट, त्यसले गर्दा नेपालमा चाहिँ राष्ट्रवाद नेपालमा त्यसको बढ्दै जान्छ हुन्छ। त्यो प्रतिक्रियालाई चाहिँ म त्यसलाई चाहिँ समात्छु भन्ने कुरा गरेर बडो विचार पुऱ्याएर गर्नुभएको यो। र यो तपाईँले सोध्नु पनि के हुन्छ भने आफ्नो दलभित्रको झगडामा आफूलाई बलियो बनाउनका निम्ति प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीको जस्तो दुरुपयोग गर्न पनि नहिचकिचाउनु हुने रहेछ। त्यस्तै नेता थापाले अहिलेको अवस्थामा नेकपाले आन्तरिक द्वन्द्वका कारण सारा देशलाई बन्धक बनाएको आरोप लगाएका छन्। देश कोरोना, बाढी पहिरो तथा डुबानमा परेको बेला सत्ता पद र कुर्सीका लागि नेकपा भित्र लडाईँ हुनु दुःखद भएको उनले बताए। नेकपा भित्र मात्र विवाद सीमित भए कांग्रेसको कुनै आपत्ति नहुने भए पनि नेकपासँग सरकार जोडिएको र सरकारसँग सारा नेपालीको भविष्य जोडिएकाले प्रतिपक्षी कांग्रेस त्यत्तिकै चुप लागेर बस्न नसक्ने नेता थापाको भनाइ छ। कोभिडको अवस्था सुरु भइसके पछाडिको गएको 4-5 महिनाको समय चाहिँ काम गरेको नेपाली कांग्रेस र त्योभन्दा अगाडि काम गरेको नेपाली कांग्रेसलाई हामीले फरक हेर्नुपर्छ। मेरो ठाउँबाट हेर्दा चाहिँ योभन्दा अझै राम्रो गर्न सकिन्थ्यो, योभन्दा अझै राम्रो गर्नुपर्थ्यो, योभन्दा अझै सशक्त हुनुपर्थ्यो, सुधार गर्ने ठाउँ त जहिले पनि रहने भयो। तर फागुनभन्दा अगाडि काम गरेको सुसुप्त अवस्थामा जस्तो होइन, कम प्रभावकारी रहेको, निस्तेज जस्तो तेज हराएको त्यो आगो हुन्छ नि, त्यो हराएको नेपाली कांग्रेस चाहिँ फागुन पछाडि कोभिडको बेलामा चाहिँ बौरेर आयो भन्छु म। यो बिचमा सायद आम नागरिकले पनि महसुस गरेको होला होइन, सरकारले पनि महसुस गर्छ। सरकारले महसुस नगरेको भए म पार्लियामेन्टमा यसो हेर्छु कि पहिला चाहिँ के गर्नुहुन्थ्यो भने पहिला प्रधानमन्त्रीले नेपाली कांग्रेसलाई डिसमिस गर्नुहुन्थ्यो, इग्नोर गर्नुहुन्थ्यो होइन। अहिले नेपाली कांग्रेसलाई गाली गर्नुहुन्छ। त्यस्तै गरी नेता थापाले कांग्रेसको 14औं महाधिवेशनमा युवा नेतृत्व अगाडि आउने दाबी गरे। कांग्रेसमा युवा नेतृत्वको खाँचो छ भन्दै भाषण गर्नेहरूले महाधिवेशनमा युवा नेताहरूलाई नपत्याएको देख्दा दुःख लाग्ने उनको भनाइ छ। 13औं महाधिवेशनमा आफूले महामन्त्रीमा उम्मेदवारी दिए पनि सबैबाट साथ नहुँदा आफू पराजित हुनु परेको उनले बताए। अहिलेको महाधिवेशनमा युवा पुस्ता जसरी पनि अगाडि आउनुपर्नेमा थापाको जोड छ। युवा नेतृत्वबाट जुनसुकै पदका लागि उम्मेदवारी आए पनि आफ्नो साथ रहने भन्दै उनले यदि कसैले अगाडि बढ्ने हिम्मत नगरे आफू अगाडि बढ्ने र त्यसमा सबैले साथ र सहयोग गर्नुपर्ने आग्रह समेत गरेका छन्। पहिलेको कांग्रेस र अहिलेको कांग्रेसलाई हेर्दा उल्लेख्य रूपमा युवा नेताहरूको सक्रियता देख्न पाइने उनले बताए। लामो समयदेखि पुरानो पुस्ताबाट चल्दै आएको पार्टीमा एकै पटक नेतृत्व परिवर्तन सम्भव नभए पनि असम्भव भन्ने नभएको उनको भनाइ छ। सबै कुरा बदल्न सकेका छैनौँ किनकि पार्टीहरूको जस्तो खालको संरचना छ, नेपाली कांग्रेस पार्टीको जस्तो जब्बर संरचना छ, त्यहाँभित्र बाहिरबाट हेर्दै गर्दा के गर्छन् यी केटाहरू, यी केटीहरू के गर्छन्, युवाहरू यिनीहरू किन कमजोर भएका हुन् कि भन्ने लाग्ने कुरा स्वाभाविक हो। तर पार्टीभित्रको त्यो जब्बर संरचनाभित्र चाहिँ त्यसलाई बदल्नका निम्ति हामीले गरेको हस्तक्षेप हामीले चाहिँ हाम्रो ठाउँबाट चाहिँ गऱ्यौँ भन्ने लाग्छ होइन, गरिरहेका छौँ भन्ने लाग्छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको शुक्रबारका लागि तय भएको स्थायी कमिटीको बैठक पुनः आइतबारसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली
पक्ष र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीच सहमति जुट्न नसक्दा नेकपाको स्थायी कमिटी बैठक पटक पटक सर्दै आएको छ। तथापि पार्टीको सचिवालय बैठक भने शनिबार बस्ने तय भएको छ। हेरौँ पुरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भोलि बस्ने भएको छ। स्थायी कमिटी बैठक 2 दिनका लागि स्थगित भएसँगै सचिवालय बैठक बस्न लागेको हो। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको भेटमा शनिबार सचिवालय बैठक बस्ने सहमति जुटेको हो। त्यस्तै आज बिहान 11 बजेका लागि तय भएको स्थायी कमिटी बैठक 3 बजेसम्मका लागि स्थगित गरिएको थियो। पछि पुनः साउन 4 गतेसम्मका लागि बैठक स्थगित गरिएको छ। पार्टीभित्र विवाद चर्किरहँदा कार्यकारी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेका थिए। तर प्रधानमन्त्री ओलीले कुनै पनि हालतमा दुवै पद नछाड्ने अडानमा छन्। दुवै पक्ष आफ्नो अडानमा अडेक हुँदा गत असार 18 गतेदेखि स्थायी समितिको बैठक लगातार स्थगित हुँदै आएको छ। त्यस्तै गरी बिहिबार पनि ओली दाहाल र नेपाल बीच छलफल भएको थियो, तर नेकपाका 3 शीर्ष नेताबाट पनि विवाद समाधानको बाटो पत्ता लाग्न सकेको थिएन। गत असार 10 देखि नेकपाको स्थायी कमिटी बैठक जारी छ। स्थायी कमिटी बैठक चल्दै गर्दा अधिकांश सदस्यहरूले ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेका थिए। ओलीको राजीनामा माग गरिएसँगै नेकपाभित्र आन्तरिक कलह बढ्दै गएको छ। पहिलो दिनको बैठकमा प्रधानमन्त्री ओलीले सरकारले इतिहासकै राम्रो काम गर्दा पनि पार्टी भित्रैबाट प्रचार प्रसार नहुँदा जनतामा निराशा छाएको दुखेसो पोखेका थिए भने अर्का कार्यकारी अध्यक्ष प्रचण्डले आफूलाई कार्यकारी अध्यक्ष भनिए पनि रबर स्ट्याम्प मात्र बनाएको आरोप लगाएका थिए। पहिलो दिनको बैठकले 7 एजेन्डा तय गर्दै अर्को स्थायी कमिटीको बैठक असार 12 मा बस्ने टुङ्गो लगाएको थियो। 12 गते बसेको बैठकमा परराष्ट्र मन्त्री एवं स्थायी कमिटी सदस्य प्रदीप गेवालीले सीमा समस्याका सम्बन्धमा ब्रिफिङ गरेका थिए। 12 गतेको बैठकमा 18 जना सदस्यहरूले बैठककै एजेन्डाभित्र रहेर आफ्नो धारणा राखेका थिए। 12 मा बसेको बैठक 13 गते पुनः बस्ने गरी स्थगित भएको थियो। 13 गतेको बैठकमा 21 जना सदस्यले सीमा सम्बन्धी एजेन्डामा केन्द्रित रहेर धारणा राखेका थिए। 13 गतेको बैठकमा ओली अस्वस्थताका कारण उपस्थित भएको केही समयमा नै निस्किएका थिए भने 21 जना सदस्यले धारणा राखेपछि बैठक स्थगित गरिएको थियो। 14 गते जननेता मदन भण्डारीको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आफूले नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेकाले भारतीय राज्य संयन्त्रले हटाउन खोजेको र त्यसमा आफ्नै पार्टीबाट सहयोग रहेको अभिव्यक्ति दिएका थिए। उनको सो अभिव्यक्तिलाई लिएर असार 16 र 17 गते बसेको बैठकमा पूर्व निर्धारित एजेन्डालाई ब्रेक गर्दै नयाँ एजेन्डा ओलीको राजीनामा माग भित्रिएको थियो। 18 गते केही समय बसेर स्थगित भएको स्थायी कमिटीको बैठक अहिलेसम्म पटक पटक स्थगित हुँदै आएको छ। केन्द्रबिन्दु समाचार आजलाई सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।